दर्शकवृन्द नमस्कार। माउन्टेन संवादमा स्वागत छ। म प्रमिला खतिवडा। दर्शकवृन्द माउन्टेन संवादमा आज हामी सत्ता समीकरणमा राजनीतिक दलको भूमिका के रहेको छ यस विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्नेछौं। दर्शकवृन्द नेकपा एमाले र माओवादी केन्द्रको विवादको असर यति बेला सत्ता समीकरणमा देखिएको छ। यो आन्तरिक किचलोका कारण राजनीतिक दलभित्रै पनि सत्ता प्राप्तिको लागि गणितीय चलखेल सुरु भएको अवस्था रहेको छ। यो अवस्थामा राजनीतिलाई उपयुक्त निकास दिन के गर्नुपर्छ यस विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्नको लागि यतिखेर हाम्रो स्टुडियोमा अतिथिको रूपमा हुनुहुन्छ राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी। डाक्टर साहब, यहाँलाई स्वागत छ माउन्टेन संवादमा। डाक्टर साहब, जस्तो अहिले 3 महिनाको पछिल्लो घटनाक्रमलाई चाहिँ हेर्दाखेरि नेपालको राजनीति चाहिँ कुन मोडमा पुगेको देख्नु भएको छ यहाँले? अब यो फेरि टुटफुटको छेउमा आएको देखिन्छ। दलहरूको विभाजन पुनर्विभाजन र सरकार गठन विघटन। अब 3 महिना मात्रै होइन, लामो समयदेखि नै यतातिर राजनीतिको मुख फर्केको हो। त्यसबाट उन्मुक्ति पाउनको लागि प्रधानमन्त्रीले मध्यावधि हानिदिएको पनि सबैलाई थाहै छ। त्यसलाई नेपालको सामाजिक र राजनीतिक वृत्तले प्रतिगमन हो भन्ने रूपमा व्याख्या गर्यो। तर अदालतले त्यसलाई फेरि बदर गरिदिएपछि त्यो प्रधानमन्त्रीको एउटा स्वेच्छाचारी शैली मात्रै थियो भन्ने कुरा पुष्टि भएको छ। तर त्यसले ल्याएको अन्यल र अस्थिरता चाहिँ अझ नराम्रोसँग अगाडि बढिराखेको छ। अब नेकपै आफू त यथास्थानमा फर्केर गइगयो। अदालतको दोस्रो निर्णयबाट नै त्यो भयो। त्यो फर्किने क्रममा फेरि अर्को धक्का लाग्यो। एमाले पनि फेरि विभाजनको सङ्घारमै छ। मधेसवादी दलहरू पनि या त सत्ता समीकरण होइन भने विभाजन भन्ने नै देखिएको छ र कतिले काङ्ग्रेस पनि त्यो बाटोमा हो कि भन्ने पनि आकलन गरेका छन्। यसबाट के बुझिन्छ भने हामीले जे कुरा नगर भनेर नेपालका राजनीतिक दलहरूलाई जनादेश दिएका हौँ, उनीहरू ठ्याक्कै त्यसको विपरीत छन्। हामीहरू चाहिँ स्थायित्वको पक्षमा हो। त्यसकारण हामीले नेकपालाई 2/3 दिएको। उनीहरू त्यसलाई पनि भाँडे। त्यो देश र जनताको लागि होइन, त्यो आफ्ना लागि। अब यिनीहरूलाई मन्त्री प्रधानमन्त्री बनाउन नेपाली जनताले कति टुटफुटको शिकार हुनुपर्ने। अब यहाँ त नेकपाको नेतृत्वमा कचपच सुरु भयो, धनगढीमा हानाहान देखा पर्यो। अब पर्सामा योभन्दा पहिला एकजनाले त ज्यानै लिने कुरा भयो, अन्यत्र पनि भयो। यिनका लागि हामीले किन यो लडाइँ भिडाइ गर्नुपर्ने र यी कार्यकर्ताहरूले किन आफूलाई त्यसबाट चाहिँ सतर्क गराउन सकेका छैनन्, मलाई त्यसमा चाहिँ अचम्म लागेको छ। अरू त जे अहिले देखिएको छ नेपालको राजनीतिमा, मैले भन्ने गरेको छु 2007 को दशकमै पसेको बाढी हो यो राजनीतिक बाढी। अब यसले कसलाई बगाएर कहाँ पुर्याउने हो, यो बाढीले कुन बस्ती उजाड बनाउने हो, कसको ज्यान लिने हो, के पनि भन्न सकिँदैन। अब अहिले राजनीति ठ्याक्कै त्यही नै छ। फेरि यो जुन यहाँले भनिसक्नुभयो प्रधानमन्त्रीको स्वेच्छाचारी दृष्टिकोणले यो अवस्था आएको बताइरहँदाखेरि अहिले जसरी नेपाली कांग्रेस, माओवादी केन्द्र, नेकपा एमाले, जसपा अहिले भित्रै सत्ता प्राप्तिका लागि, सत्ता समीकरणको लागि दौडधुपमा रहेका छन्, यो सबै नेपाल कम्युनिस्ट पार्टीकै कारणले हो। अब नेपाल कम्युनिस्ट पार्टीको कारण त आफ्नो ठाउँमा भइहाल्यो। मुख्य कुरा मतादेशको विपरीत हो। यो उनीहरूलाई यो गर्नको लागि मतादेश होइन। उनीहरूले यो गर्ने भने जनताको अगाडि निहुरेर माफी माग्नुपर्छ। तिमीले जे हामीलाई दायित्व दिएका थियौ त्यो हामीबाट सम्भव भएन। अब हामीलाई कसले दण्डित गर्ने त? हिजो राजा थियो, राजाले कुनै न कुनै प्रकारले दण्डित गर्थ्यो यस्तो प्रवृत्तिलाई। यही प्रवृत्तिको विरुद्धमा 17 साल थियो, पछिबाट ज्ञानेन्द्रले 59 साल ल्याए। तर त्यो पनि राजाको लागि प्रत्युत्पादकै भएर ऊ आफैले त्यहाँबाट छुट्टी लिनु पर्यो। त्यसपछि यिनीहरू हान्ने रागा जस्तो भए। यिनीहरूलाई कसैले केही भन्न सक्दैन। राष्ट्रपतिले यो राम्रो हुँदैन मात्रै भनिदिएको भए त्यसले अर्कै कोर्स लिन सक्थ्यो। राष्ट्रपति पनि लाचार भइदियो। राष्ट्रपतिको भूमिका गौण देखियो, लाचार भइदियो भनौँ न। किनभने संविधान त राष्ट्रपतिको कुनै सक्रिय भूमिका खेल्ने संवैधानिक हैसियत बन्दैन। संविधानले दिएको सीमा त्यही नै हो। तर यो राम्रो हुँदैन कि अथवा अदालतलाई सोधौँ कि भन्ने एउटा मूड राष्ट्रपतिले बनाइदिएको भए त्यसले पनि यो गाई जात्रालाई रोक्न अलिकति भूमिका खेल्न सक्थ्यो भन्ने अपेक्षा हो। त्यो पनि भएन। अब नभएपछि हामी
एक प्रकारले यो सब हेर्नको लागि अभिशप्त भयौँ। यी सबै यति महँगा संरचना हुन् कि एउटै प्रदेशको मुख्यमन्त्रीले चाहिँ 3 करोडको गाडी चढ्छ भने हामी अनुमान गरौँ केन्द्रको एउटा मन्त्रीले कति राज्यको श्री सम्पत्तिमाथि रजगज गर्दो हो। अब कर्णाली सुदूरपश्चिमको भने के अरे एउटा ल्याङ्ग्रे मन्त्रीको चाहिँ गाईबस्तुलाई घाँस बोक्ने एउटा गाडी छुट्याएको रहेछ, पाहुना बोक्ने अर्को गाडी छुट्याएको। अब यो विविध कारणले गर्दा कम्युनिस्टको राजनीति चाहिँ के हुन्छ त? कम्युनिस्ट नभनौँ न, वामपन्थी भनौँ न, यस्तो कहाँ कम्युनिस्ट हुन्छ? यो कम्युनिस्ट होइन, यी त भोटे कम्युनिस्ट हुन्। भोटबाट आएका कहिले पनि कम्युनिस्ट हुँदैनन्। तर यिनीहरू चाहिँ यिनीहरूलाई कम्युनिस्ट भनेर कम्युनिजमको बदनाम नगरौँ, यिनीहरू साधारण वामपन्थीहरू हुन्। उनीहरूको चाहिँ जुन गृह कलह हो, अब त्यो कलहले पुनर्मुसीको भव हुन्छ, अरू के हुन्छ? त्यो ठाउँमा नेपाली काङ्ग्रेस आउँछ भविष्यमा, अब अरू के हुन्छ? अब यो नेकपा भित्रको घर जगाडाले यो अवस्था आइरहँदा मिल्ने सम्भावना छैन त? अब अनि यो त लेनदेन र स्वार्थको कुरा भएको हुनाले, देश जनता विचार सिद्धान्तको कुरा नभएको हुनाले, अब यो खानको लागि हिँडेका खातेहरू कुन होटलमा पसेर कुन समोसा खान्छन् के भन्नु सकिन्छ र? अब जडाको तहमा उत्र्यो भने त झन् एकैछिनको विवाद हो, अब मिल्यौँ साथी हो, अगाडि बढौँ भन्ने पनि हुनसक्छ। जस्तो हिजो प्रचण्ड र केपी ओली यसरी मिल्न आउँछन् भन्ने हाम्रो अनुमान थियो र मैले त भनेकै थिएँ यो हुनै सक्दैन बाबु भनेर। किनभने यो पद प्रति स्वार्थ, अब यहाँ 2टा कुर्सी छन्, यहाँ कुनै अर्को मान्छे आयो भने के हुन्छ त? जब पद प्रतिष्ठामा कुर्सीमा मान्छेले झगडा गर्छ त्यसपछि त्यो मिल्दैन कि आलो पालोमा जानु पर्यो? उहाँहरूले पार्टी एकता गर्दाखेरि आलो पालोको शर्त राख्नुभएको थियो मुद्दा नम्बर 4 मा। अब पछिबाट के भएर प्रचण्डले 5 वर्ष केपी ओलीलाई भनिदिनु हो? अब किन भनिदिनु हो? त्यसपछि केपी ओलीलाई भ्रम के भयो भने यो 5 वर्षको लागि म प्रधानमन्त्री हुँ। त्यसपछि प्रचण्ड आफै भन्न थाल्नुभयो तिमीले यहाँबाट हट्नुपर्छ। अब केपी ओली भन्न थाल्नुभयो प्रचण्डजी प्रधानमन्त्री भइदिनु भएको भए यो बेलामा त उहाँकै समय हुन्थ्यो, यो अवस्था आउँथ्यो कि आउँदैन थियो? कहाँ किन आउने कारणै थिएन नि। यो त खालि उहाँहरू मान्नु न यो विचारको सिद्धान्तको पद्धतिको झगडा भन्नुहुन्छ, जनतालाई अझै पनि ढाँट्दै हुनुहुन्छ उहाँहरू। तर यो इन्टायरली प्रधानमन्त्री पदको कुरा थियो र अन्य मन्त्री पदहरूको कुरा थियो। भनेपछि अहिले यो केपी ओलीको सरकार निरन्तर अगाडि बढ्न सक्दैन, केपी ओलीको सरकार ढल्छ, त्यो कसरी भन्न सकिन्छ? किनभने सबै राजनीतिक मण्डीमा उनीहरू प्रदर्शित छन्। कति बेर कसले आफूलाई लिलाम गर्ने हो र बेच्ने हो थाहा छ र? यहाँ केही थाहा छैन नि। कति बेला कसलाई कतिमा किन्ने भन्ने मात्रै कुरा हो नि त यो। कुनै पनि बेला कोही पनि अक्सनमा छ नि त अहिले यहाँ त, नत्र भने कसैले पनि नीति प्रष्ट पारेको छ त? हाम्रो बटम लाइन यो हो, योमा दाहिने देब्रे हुन सक्दैन भनेपछि हामी पनि मन बनाएर बस्थ्यौँ नि। यो हिसाबले जस्तो भारतमा बिजेपी र मार्क्सवादीको बिचमा त कहिले पनि एलायन्स हुँदैन नि। नेपालमा अब माओवादी र काङ्ग्रेस अथवा एमाले र राप्रपा अथवा कुनै अर्को र मधेसवादी समीकरण गर्छन् कि गर्दैनन् भन्ने विषयमा हाम्रो के सैद्धान्तिक दृष्टिकोण छ त? मधेसवादी भनेको कस्तो पार्टी हो, राप्रपा भनेको कस्तो पार्टी हो, केपी ओली र राजेन्द्र लिङ्गदेनको बिचमा सहकार्य भनेको कस्तो खालको सहकार्य हो, हामी केही भन्न सक्छौँ त? अब उहाँ हेटौडामा कमल थापा र शेरबहादुर सहकार्य गरे, कमल थापा र नेपाली काङ्ग्रेस हेटौडामा, झापामा केपी ओली र राजेन्द्र लिङ्गदेन। अहिले जुन यो कानुन सम्मत ढङ्गले चाहिँ अगाडि बढ्न सक्ने अवस्था छैन, या चुनावी कुराहरू पनि उठिरहेका छन्, चुनावी सरकार हुन्छ कि हुँदैन? होइन, चुनावी सरकार भन्ने त कुरा नै आएन नि त अहिले। किनभने यो सरकार विगठित हुने बित्तिकै अब नयाँ समीकरणको मात्रै कुरा आयो। नयाँ समीकरणबाट अहिलेको सरकारलाई प्रतिस्थापन गर्ने भन्ने मात्रै कुरा आयो। अब माओवादीले यो सरकारबाट समर्थन फिर्ता लिए भन्ने बित्तिकै यो सरकार ढलिगयो। अब उसको पनि पोलिसी क्लियर छैन। अहिले चाहिँ आफ्ना मन्त्रीहरूलाई 24 घण्टाभित्र वापस गरायो अरे भन्ने बजारमा हल्ला सुनिएको छ। प्रथम चरणको प्रक्रिया चाहिँ सुरु भयो। अब द्वितीय चरणमा उसले, मैले आकलन गरेको, सायद यो सरकारबाट समर्थन फिर्ता लिए भन्छ होला।
त्यो भन्ने बित्तिकै यो सरकार ढल्यो। चुनावी सरकार त कुरै अन्त्य भइगयो। यो सरकार ढल्ने बित्तिकै नयाँ सरकारको कुरा आयो। हजुर। अनि नयाँ सरकारको गठन प्रक्रिया सुरु हुन्छ। त्यो नयाँ सरकारको गठन प्रक्रिया सुरु भएपछि मात्रै कुन दल कहाँ, कसको बिचमा समीकरण, को प्रधानमन्त्री भन्ने कुरा चाहिँ त्यसपछि मात्रै उत्पन्न हुन्छ। चुनावी सरकार अरू भन्ने कुरा चाहिँ त्यसपछिको हो। अहिले त जसरी प्रधानमन्त्री ओली माधव नेपाल पक्षले आफ्नो केन्द्रीय सदस्यहरूलाई आफ्नो जिम्मेवारी दिन थालिसक्नु भएको छ। यो विवाद त अब उत्कर्षमै पुग्ने देखिएको छ। छुट्टै त सक्नु भएकै छ नि। होइन, अब भनौँ न, अब यो के हुन्छ त, जस्तो नेकपा पहिलो त नेकपा यथास्थानमा फर्क्यो, माओवादी केन्द्र भयो, नेकपा एमाले भयो। अब यो समस्या चाहिँ नेकपा एमाले भित्र आइपुग्यो। अब नेकपा एमालेको तर्फबाट प्रधानमन्त्री ओलीले केन्द्रीय कमिटी एक प्रकारले विस्तार गर्नुभयो। त्यो विस्तार गरेको कुरालाई माधव नेपाल पक्षले चाहिँ स्वभावतः अस्वाभाविक रूपमा लिएपछि समानान्तर कमिटी गठनमा छौ, अब राष्ट्रिय भेला गर्छु भन्दैछौ, अब आफ्नो पार्टी छँदैछ यहाँ। यो त त्रिकोणात्मक पक्ष जस्तो देखियो नि त। अब जस्तो माओवादी केन्द्रले पनि त आफ्ना नेताहरूलाई फिर्ता बोलाइरहेको अवस्था छ, स्पष्टीकरण सोधिरहेको छ। अब तर उनीहरूले चाहिँ यिनीहरूको जस्तो समानान्तर कमिटीको गठनको कुरा गरेनन्। उनीहरू हामी नेकपामा ओली अन्तर्गत हो, ओलीसँगै बस्छौँ यति मात्रै भने। यो बापत हामी दण्डित भए पनि, सांसद पद गए पनि हामीलाई त्यो पश्चाताप हुने छैन भन्नेतिर उनीहरूको पोजिसन क्लियर देखियो। तर अर्को घटक त फर्केर एमालेमै आउने कुरा गर्यो। अब फर्केर एमालेमा आएका साथीहरूलाई स्वागत गरेर त्यसलाई राफसाफ गरेर व्यवस्थापन गर्नुको सट्टा प्रधानमन्त्रीले उनीहरूलाई बाटैमा रोके जस्तो देखिन्छ। हामीलाई रोकेको तिमीले, त्यसो भने हामी पनि तिमीलाई मान्दैनौँ, समानान्तरमा जान्छौँ भने। यसको मतलब त्यो पार्टी ढिलो चाँडो टुटफुट हुने भयो। त्यहाँ 40% को कुरा आउला फेरि भोलि औपचारिक विभाजनको लागि। पार्टी केन्द्रीय कमिटीको पर्सेन्टेज के होला, संविधान बमोजिम कानुन बमोजिम जुन सङ्ख्या चाहिन्छ औपचारिक विभाजनको लागि, संसदीय दलमा फेरि के होला, त्यो त अनिर्णय नै छ नि त। फेरि त्यो अदालती एउटा प्रक्रियाको विषय बन्ने हो कि सरकार गठनमा व्यवधानहरू आउने हुन् कि, त्यसलाई आकलन गरेर मैले चाहिँ के भनेको छु भने फेरि देश मध्यावधिमा जान्छ भन्दैछु मैले चाहिँ। किनभने गतिरोध हुन्छ त्यहाँ, बा चर्को गतिरोध भयो भने फेरि सङ्कटकालको कुरा नै हुनसक्छ त्यहाँ। किनभने चर्को गतिरोध हाउतमै भयो भने के हुन्छ त, हामी यहीँ कहिलेकाहीँ देखिन्छ नि अन्तर्वार्तामा प्रस्तुतता र गेस्टको बिचमै अनबन हुन्छ, बिचमै त्यसो भने म तिम्रो अन्तर्वार्ता छोडेर हिँडेँ भन्छन् नि। हजुर। तर प्रधानमन्त्री ओलीले अरूसँग गठजोड गरेर अरूसँग हातेमालो गरेर हिँड्न सक्ने पनि त अवस्था छ नि त। अवस्था छ, तर प्रक्रिया त चाहियो नि त त्यहाँ। जस्तो अब यो पार्टी फुट्यो, यो पार्टी फुट्यो भने प्रधानमन्त्रीको औपचारिक पार्टी कुन, कति सङ्ख्या, कति सांसद छन् त, त्यो सङ्ख्याले सरकार बनाउन त पुग्छ, त्यो चाहियो नि त। अब त्यहाँबाट भोलि चाहिँ ठुलो सङ्ख्या बाहिरियो भने अनि प्रधानमन्त्रीले कुन शक्तिको बलमा सरकार बनाउनुहुन्छ त, फेरि सङ्ख्या त पुगेन नि। फेरि कोसँग मिलेर सरकार बनाउने त, फेरि 138 को सङ्ख्या त चाहियो। अहिले प्रधानमन्त्रीसँग 121-22 को सङ्ख्या छ, मानिलिउँ त्यसबाट 40 जना बाहिरियो भने के हुन्छ त, भनेपछि त्यो त 80 को लगभग आइपुग्यो। अब 80 लाई लिएर उहाँले सरकार बनाउन सक्नुहुन्छ त, फेरि सङ्ख्या पुगेन। अनि कसलाई जोडेर उहाँले 138 पुर्याउनुहुन्छ त, फेरि अन्यल छ नि त। पहिला यो बादल फाट्नुपर्छ, त्यसपछि मात्रै सरकार गठन विगठनको कुरा हुन्छ। अब अहिले नै चाहिँ जस्तो 24 घण्टाको समय सीमा राखेर आफ्ना मन्त्रीहरूलाई वापसीको लागि र तिमीहरू को कहाँ छौ, तिमीहरू को हो त्यो पनि क्लियर गरेर भनिरहेछ। किनभने ती दल बदलहरू हुन्छन् नि, जुन आएराम गएरामहरू। अब त्यो अवस्था त आएन नि त। प्रधानमन्त्री ओलीले माधव नेपाल पक्षहरूको जिम्मेवारी त खोसिसक्नु भएको अवस्था छ नि त। त्यही त, उहाँहरू खोसेको त छ, तर दल त त्यही हो। जिम्मेवारीबाट न तपाईँकै भनेअनुसार पनि जिम्मेवारीबाट उनीहरूलाई हटाइयो, त्यति नै हो। पार्टीको जिम्मेवारीबाट हटाइयो। सांसद त छँदैछन् उनीहरू, उनीहरूको दल त त्यही हो, त्यही दलबाट उनीहरू निर्वाचित भएर आएका हुन्। केन्द्रीय नेता त छँदैछन्,
पदाधिकारीबाट न उनीहरू हट्यो होला कि पार्टीबाटै हटाएको होला त होइन होला त्यो त। तर यो ओलीको सङ्केत त पार्टी विभाजन गर्नुतर्फ देखिएको जस्तो छ नि। अब त्यो त अब प्रकारान्तरले यो विषय त्यहाँ पुग्छ होला, तर हामीले अहिले नै त निर्णय गर्न पाइएन नि, किनभने पार्टीभित्र गठन पुनर्गठन नेतृत्वको हेरफेर जिम्मेवारी हेरफेर त हुन्छ। अब त्यो त अधिकार सम्पन्न व्यक्ति हुन्छ, त्यो विधान बमोजिम गरियो, एकपक्षीय गरियो, कस्तो तरिकाले गरियो त्यो जाँच परख गर्न नसकिने विषय हुँदैन। तर पार्टीको नेतृत्वको हैसियतमा कुनै पुनर्गठन हेरफेर गरेको भए त्यतिमै पार्टी विभाजित भइहाल्यो त भन्न सकिँदैन। भनेपछि यसलाई आवश्यकता अनुसार जिम्मेवारीलाई हेरफेर गरिएको भन्नु होइन, आवश्यकता अनुसार नभनौँ, प्रधानमन्त्रीले आफ्नो प्रकारले भनौँ न, पार्टी नेता भनौँ न, नेकपाको अध्यक्षले आफ्नो प्रकारले यो प्रकारको समायोजनको लागि, किनभने अहिले त माओवादीबाट गएका 5-7 जनाहरूलाई 22 जनालाई केन्द्रीय कमिटीमा राखेको भन्ने छ, त पुनर्गठन केन्द्रीय कमिटीलाई विस्तार गरेको रूपमा यसलाई बुझौँ। विस्तार गर्ने क्रममा चाहिँ जसरी क्याबिनेट रिसफल गरिन्छ अथवा विस्तार गरिन्छ, त्यो बेला मन्त्री यता भयो उता भयो भन्दैमा सरकारै गयो त भन्न पाइएन। प्रधानमन्त्रीसँग त्यो अधिकार त हुन्छ। अब पार्टी अध्यक्ष भए ठाउँमा पार्टी अध्यक्षको हैसियतमा उहाँले यो गरेको छ। अब पार्टी अध्यक्षको हैसियतमा उहाँले विधान बमोजिम यो गर्नुभएको छ कि स्वेच्छाचारिता लाद्नु भएको छ कि जबरजस्ती गर्नुभएको छ कि, किनभने अर्को पक्षले त यो चाहिँ विधान विपरीत भनिरहेछ, हामी कानुनी कारबाहीमा जान्छौँ पनि भनिराखेको छ। तर त्यो त अहिले हामीले हेर्न बाँकी छ नि, अर्काको पार्टीको कुरा हामी यहाँ बाहिर बसेर त भन्न सक्दैनौँ। तर बजारमा आएका कुरा चाहिँ यति छन्। त्यसकारण अब यो पार्टी अध्यक्षले जबरजस्ती गरेको, पार्टी विभाजनको लागि गरेको, वा आवश्यकताको सिद्धान्तले गरेको, वा जो नयाँ साथीहरू जो माओवादीपट्टिका साथीहरू हुन् ती साथीहरूलाई व्यवस्थापन गर्नको लागि औचित्यको आधारमा गरेको, कसरी गरेको त त्यो कुरा त सविस्तारमा बाहिर आएको छैन। त्यो बाहिर आएपछि मात्रै त्यसमा चाहिँ थप भन्न सकिन्छ। जस्तो माओवादी केन्द्रले यही सरकारलाई नै निरन्तरता दिन सक्ला त? स्पष्ट निर्णय त अझै पनि गर्न सकेको छैन नि त। होइन, अब त ऊ नेर आइसक्यो कि हामी त्यहाँबाट फर्किन्छौँ, किनभने 24 घण्टाभित्र मन्त्रीहरूलाई स्पष्टीकरण दिन वा त्यहाँबाट फर्किन भनिसक्यो। भनेपछि त आदि त उसले सङ्केत गरिसक्यो, अब हामीहरू त्यहाँबाट फर्किन्छौँ। अब त्यसपछि के हुन्छ भन्ने कुरा मात्रै डिबेटको विषय भयो। अब माओवादी त्यहाँबाट फर्कियो भन्ने कुरा चाहिँ मैले लेख्दा स्पष्ट भयो। अहिले प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस पनि नयाँ सरकार बनाउँछु भन्दै हिँडेको अवस्था रहेको छ। अब पोलिटिकल्ली भन्ने हो भने त नेकपा बाहेक अरूलाई हामीले प्रतिपक्षीय भूमिका दिएका हौँ, नेपाली काङ्ग्रेसलाई पनि प्रतिपक्षीय भूमिका दिएका हौँ। केही दिन अगाडिसम्म त उनीहरू भन्दै पनि त्यही थिए कि हामीहरू चाहिँ सरकार निर्माणको पट्टि छैनौँ, किनभने हामीलाई त्यो जनादेश होइन। गगन थापाकै जस्तो लाग्छ उनले पनि त्यही कुरा भनिराखेको। अब रामचन्द्रको मात्रै बिचको भूमिका थियो, शशाङ्क कोइरालाले सरकारमा जानुपर्छ नै भनेका थिए, शेरबहादुर संदिग्ध भूमिकामा थिए। अब यो 24 घण्टाभित्र चाहिँ अब शेरबहादुरकै प्रधानमन्त्रीत्वमा नयाँ सरकार गठनको विषय बाहिर आइराखेको छ, किनभने राजनीतिको मण्डीमा चाहिँ सबै जो बिकाउ माल हो त्यो त बजारमा देखा पर्यो नि अहिले। तर कङ्ग्रेसभित्र पनि यतिखेर त विवाद देखिएको छ, आन्तरिक विवाद देखिएको छ। अनि त्यो त अब उनीहरूको पार्टीभित्रको विवाद हो। पार्टी सिस्टममा पार्टीभित्र बाधे जायते तत्त्वबोध विवादहरू भइहाल्छन्। हाम्रो बानी चाहिँ के छ भने विवाद आउने बित्तिकै पहाडै खसिहाल्यो, किन विवाद आयो, पहिरो लड्यो भने जस्तो। किनभने हाम्रो नेताहरूको व्यवहार पनि त्यही छ, उनीहरू स्वार्थको लागि घसपस कति बेला को के भन्ने कुरा उनीहरूको स्पष्ट नभएको हुनाले, किन सैद्धान्तिक हिसाबले उनीहरू छैनन् नि। विगत हामीले समय हेऱ्यौँ भने पनि अघि हामीले भन्यौँ नि, कहाँ काङ्ग्रेस र राप्रपा गठबन्धन हुन्छ, कहाँ एमाले र राप्रपा गठन हुन्छ भन्न सकिँदैन नि। विगत समयमा एमाले चन्दलाई लिएर हिँड्थ्यो, काङ्ग्रेसले सूर्यबहादुरलाई लिएर हिँड्थ्यो, एउटै पार्टी। यस्तो हो नि त यिनीहरू त, किनभने यो राजनीति होइन कि यो राजनीतिक व्यवसाय हो र यिनीहरू चाहिँ कर्पोरेट मेम्बर जस्ता हुन् नेपालका राजनीतिक दलहरू। भनेपछि ओली सरकार ढालेर कङ्ग्रेसले सरकार बनाउन सक्छ त? होइन, ढाल्ने नढाल्ने भन्ने कुरै आएन। माओवादी पछि हट्ने बित्तिकै स्वतः सरकार गइहाल्यो, यो ढाल्ने नढाल्ने कुरै छैन। ढाल्ने भनेको आफूले हथकण्डा प्रयोग गरेर सरकार गिराउने कुरा भयो।
यहाँ त नेकपाको विभाजनले आफै रुखबाट आँप खसेको न कुरा हो। गिरिजाबाबु भन्नुहुन्थ्यो क्या, यो एमालेलाई केही गर्नै भन्नै पर्दैन, यो चाहिँ आँप पाकेपछि आफै झर्छ भन्नुहुन्थ्यो। के भने होला बुढाले जस्तो लाग्थ्यो हामीलाई। अब अहिले यिनीहरू त्यही ठाउँमा छन्, यसलाई ढाल्नै पर्दैन। त्यहाँबाट माओवादी पछाडि हट्ने बित्तिकै केपी ओलीको सरकार 3 खुट्टे हुन्छ, 1 खुट्टे ढलिगयो होइन। अब 3 खुट्टाले त कुनै पनि जग खडा हुँदैन, त्यसको लागि त 4 खुट्टा चाहिन्छ। भनेपछि अहिलेको अवस्थालाई पाखा लगाएर नेपाली कङ्ग्रेसले चाहिँ सही ट्र्याकमा ल्याउँछ त देशलाई, त्यो सही ट्र्याक राजनीतिलाई? सही ट्र्याकसँग यो सम्बन्धित छैन। यो एउटा गएर अर्को प्रधानमन्त्री हुनेसँग सम्बन्धित छ। त्यसकारण नेपाली जनताले यसलाई अस्वीकार गर्यो र उसले के भन्यो भने तिमीहरू चाहिँ स्थायी सरकार देऊ। किन राजनीतिक दलले के भन्यो भने स्थायी सरकार नहुनु नै अविकास, गरिबी, पछौटेपनको कारक हो भनिदिए। तर कङ्ग्रेसलाई त जनताले त प्रतिपक्षीको भूमिकामा बस्नु भनेर म्यान्डेट दिएका हुन् नि त। अब पनि जनताले फेरि पनि पत्याउँछन् त? होइन, अब त यहाँ कसैले पत्याउने नपत्याउने कुरा भएन। यहाँ के भयो भने अर्को चरित्रहीन हुने बित्तिकै अर्को चाहिँ चरित्रवान देखिने एउटा त्यस्तो स्थिति आयो क्या। यो चरित्रहीनहरू बिचको प्रतिस्पर्धा हो, यो राम्रो र राम्रो बिचको प्रतिस्पर्धा छैन यहाँ नेपालमा। नराम्रा बिचको चाहिँ प्रतिस्पर्धा छ र नेपाली जनताहरू नराम्रा मध्ये एउटालाई छनौट गर्न विवश छौँ। जस्तो यो प्रवृत्तिलाई त हामीले आउटराइट नो भनेको हो नि त, किनभने लामो समयसम्म यही कुराले नेपालको राजनीतिलाई गाँज्यो र उनीहरूले के भने यही कारणले अविकास भएको, मेलम्चीको पानी त्यस कारण नआएको, लोड सेडिङ त्यस कारण भएको, सडक त्यस कारण नबनेको भनिदिए। त्यो हो भने त हामी तिमीहरूलाई स्थायित्व दिन्छौँ, फुल बहुमत दिन्छौँ नि त, पूर्ण बहुमत दिन्छौँ, सुविधाको बहुमत दिन्छौँ, त्यसो भने तिमीहरू त्यो सबै कुरा हामीलाई देऊ न त भनेर हामीले उनीहरूलाई चाहिँ म्यान्डेट दिएको। अब उनीहरू यो थामी खान सक्दैनन् भने अब सत्ताको किचलो गर्ने अधिकार यिनीहरूलाई छैन, पटक्कै छैन। र उनीहरूले जनताको छेउमा आएर माफी माग्नुपर्छ। के भन्नुपर्छ भने अघि पनि मैले भने जे विश्वास हजुरहरूले हामीलाई गर्नुभयो त्यसलाई हामीले निर्वाह गर्न सकेनौँ, क्षमा दिनु पर्यो। भनेपछि यो राजनीतिक हिसाबले सत्तारूढ दल नेकपा 2 फ्याक भएको अवस्थामा अब यो गतिरोध अन्त्यको लागि चाहिँ नेपाली कङ्ग्रेसको जिम्मेवारी छ? होइन, नेपाली काङ्ग्रेसको अब उसलाई अर्को कुनै जनादेश छैन, उसलाई प्रतिपक्षमा बस्ने हो। र के भन्ने हो भने हाम्रो प्रतिपक्षीय जनादेश भएको हुनाले हामी जनादेश अनुसार खडा छौँ। समयले माग्यो, राष्ट्रले अपेक्षा गर्यो, बाध्यात्मक अवस्थामा बाहेक हामी सरकार गठन विगठनमा संलग्न हुँदैनौँ। उसले भन्नुपर्ने यो हो। यदि उसले यो भनेको खण्डमा, किनभने यो बिगार्ने कुराको जिम्मेवारी त पूर्णतः नेकपालाई जान्छ, त्यसकारण यसको दोष भागी उनीहरू नै हुन्छन्। भोलि उनीहरूले चाहिँ चुनावमा दण्डित हुनुपर्ने छ र त्यस्तो बेलामा सक्लै नेपाली काङ्ग्रेस विजयी बन्छ। कति हुनु मन्त्री प्रधानमन्त्री त्यो बेला भइगयो नि त। त्यसकारण अहिले नेपाली काङ्ग्रेस जे गर्न खोज्दैछ मैले त त्यो गल्ती हुन्छ। यो गल्तीको दोष भागी अब नेपाली काङ्ग्रेस बन्नुपर्छ फेरि त्यहाँ प्रकारान्तरले, किनभने केपी ओलीले झ्वाकमा फेरि के गर्दैछन् भन्न सकिँदैन। त्यो दोष जस्तो अहिले जे गरिरहेछन् केपी ओलीले, एक थरी मान्छेले यो सबै केपी ओलीले गर्दा भनिरहेछन् बजारमा। यो होइन, यो आधी मात्रै केपी ओलीले हो, आधी त प्रचण्डले हो। अब केपी ओलीले के गर्छन् भने यो दोष फेरि जस्तो मधेसवादीले किचबिच गर्यो भने फेरि मधेसवादीहरू बदनाम हुन्छन्, नेपाली काङ्ग्रेसले किचकिच गर्यो भने फेरि नेपाली काङ्ग्रेस बदनाम हुन्छ। त्यसकारण यो बदनाम हुने काम कसैले पनि गर्नु हुँदैन। मुन्नी बदनाम हो यी कोनी के जाति तेरी कारण। राजनीतिमा ओली, प्रचण्ड र माधव नेपाल समूहहरू मध्ये चाहिँ यो देशलाई कसले बिगारेका हुन् त? यसमा 2 जना व्यक्ति बाहेक अरू जिम्मेवार छैनन्, प्रचण्ड र केपी ओली। माधव नेपालले अलिकति राम्रो भूमिका खेलिदिएको भए त्यसलाई राष्ट्रले उच्च मूल्याङ्कन पक्का पनि गर्ने थियो, तर उहाँले पनि त्यो भूमिका खेलिदिन सक्नु भएन। तर उहाँको सहायक भूमिका हो। मुख्य गलत भूमिका भनेको चाहिँ केपी ओली र प्रचण्डको सत्ताकल नै हो। माधव नेपाल होइन यो राम्रो हुँदैन, जनादेश पनि यो छैन, जनताले हामीलाई थोक्छन्, यस्तो नगरौँ भनिदिएको भए उहाँको लागि बढी शोभा दिने कुरा हुन्थ्यो।
किनभने माधव नेपाल हिजो 2 ठाउँमा हारेर पनि प्रधानमन्त्री हुनुभयो भन्ने कुरा निकै नै आलोचित थियो। त्यो डटलाई पनि उहाँ पुस्न सक्नुहुन्थ्यो। तर अब नेपालका नेता त बिचारा यिनीहरू त खरदार जस्तै हुन्। यिनीहरू प्रधानमन्त्री भए पनि मन्त्री भए पनि मैले त खरदारभन्दा माथि छैनन्। सो कङ्ग्रेसको प्राथमिकता पनि त अहिले देशको नेतृत्वभन्दा पनि राजनीतिक गतिरोध अन्त गर्नुपर्ने हो नि, तर सत्ता समीकरणकै लागि भनेर चलखेल सुरु भइरहेको अवस्था छ। अनि त्यो आपत्तिजनक हो, त्यो खेदजनक छ। त्यसमा नेपाली जनता छैनौँ हामीहरू। म यहीँबाट वार्न गराउँछु नेपाली काङ्ग्रेसलाई, तिमीले भूमिका खेल्न पाउँदैनौ, खेल्नु हुँदैन। यदि खेल्छौ भनेदेखि तिमीहरू अझ दण्डभागी हुनेछौ भविष्यमा। सरकारमा जाँदा त कङ्ग्रेस सधैँ आलोचित बन्दै आएको छ। होइन, अब आलोचना प्रति आलोचना भन्ने लोकतन्त्रको स्वाभाविक चरित्र हो। मुख्य कुरा चाहिँ कसले के राम्रो गर्यो नराम्रो गर्यो भन्ने हो। ठिक गर्दै जाने हो। आलोचना प्रति आलोचना त डराउनु हुँदैन। भनेपछि कङ्ग्रेस सरकारमा गयो भने परिणाम राम्रो आउँदैन? होइन, परिणामको कुरा मैले गरिनँ, त्यो जनादेश होइन। त्यसबाट तिम्रो आलोचना बढ्छ, घट्दैन। काङ्ग्रेस राम्रो गर्यो भन्दैन। जस्तो अहिले नेकपा जहाँ विभाजित भयो, कसैले पनि राम्रो गर्यो भनेको छैन नि, होइन? अब कुन बेलामा यसलाई हामीले स्वाभाविक रूपमा लिनु पर्थ्यो भने 2.5 वर्षको कुरामा प्रचण्ड कायम रहेर 2.5 वर्षको बिन्दु केपीले उल्लङ्घन गरिदिएको प्रतिक्रिया स्वरूप नेकपामा यो गभर्नर आइदिएको हुन्थ्यो भने हामी जम्मैले प्रचण्डलाई बोक्नुहुन्थ्यो नि। तर उहाँहरूले त्यो बिन्दुमा यो झगडालाई अगाडि बढाउनु भएन। खालि उहाँहरू त्यति बेला रमिताएर बस्नुभयो र के भन्नुभयो भने 5 वर्ष केपी ओलीको प्रधानमन्त्रीत्व हो भनिदिनु हो। अब 5 वर्ष केपी ओलीको प्रधानमन्त्रीत्व हो भनिदिइसकेपछि त 5 वर्ष खप्नु पर्दैन? खप्नु भएन। अब हामी यहाँ प्रचण्डलाई समर्थन गर्न सक्ने अवस्थामा भएनौँ नि। यदि 2.5 वर्षमा उहाँ उभिनु भएको भएर केपी ओलीले यो गभर्नर गरेको भए सिङ्गो राष्ट्र लागेर यो केपी ओलीको बेइमानी हो भनिदिनुहुन्थ्यो। अब अहिले यो नागरिक समाज बौद्धिकलाई मैले नै पनि आलोचना कहाँ गरेको छु भने यहाँ चाहिँ केपी ओलीको प्रतिगमन हो, यो केपी ओलीको प्रतिगमन हो भनिदिए। यो केपी ओलीको प्रतिगमन थिएन, यो केपी ओलीको स्वेच्छाचारिता मात्रै थियो। यो कम्युनिस्टप्रति नेपाली जनताको विश्वास किन बढेन? स्थायी सरकारको लागि 5 वर्ष कार्यकालको लागि जनताहरूले मतदान दिए, यो अवस्थामा पुर्याए, तर यो त ठ्याक्कै उल्टो विपरीत भइदियो। होइन, जनताले त कम्युनिस्टप्रति उच्च विश्वासै गरेको छन् त, 2/3 पाएका छन् उनीहरूले। त्यसलाई किन दलहरूले विचलन गरे यो चाहिँ भनौँ न। कम्युनिस्टप्रति त जनताको विश्वास भएकै हुनाले त 2/3 दिएको। त्यही आधारमा उनीहरू सत्तामा छन्। तर कुकुरलाई घिउ पचेन, उनीहरू बाटो फोहोर पार्दै हिँड्न थाले। अब जनताले अविश्वास गरे भने त्यो बेला जनताको कुरा आयो। र म यहीँबाट आह्वान गर्छु, अब यिनीहरूलाई दण्डित गर्नुपर्छ हामीले। हो, यो तरिकाले नेपाली जनताको मन चाहिँ माछिएको छ। तर यहाँसम्म त साथ दिएको छ जनताले, अपच भयो यिनीहरूलाई। विश्वभर कम्युनिस्टहरू बिलाउँदै गएको अवस्थामा नेपालमा उदाएको अवस्था पनि थियो। तर अझै पनि सरकारमा गएपछि नेकपा अहिले सङ्कटमा पर्यो, कम्युनिस्ट सङ्कटमा पर्यो। अब यसको निकास चाहिँ के हुन सक्छ त? होइन, अब निकास त मैले भनिहालेँ नि। अब निकास भन्दा पनि यिनीहरूलाई के गर्ने भन्ने हो। जस्तो विश्वभरि कम्युनिजम प्रतिरक्षामा गएको बेला जब नेपालमा कम्युनिजम चाहिँ लोकप्रिय थियो भने यो लोकप्रियतालाई त मेन्टेन गर्नु पर्थ्यो नि त। यी अपराधीहरूले त्यसमा किन विचलन ल्याएर यिनीहरूलाई कसरी दण्डित गर्ने होला भन्ने नै आजको प्रश्न हो। त्यसकारण मैले भनिसकेँ, यिनीहरूलाई दण्डित गर्नुपर्छ। कुकुरलाई घिउ अपच भयो, यिनीहरूले बाटोमा फोहोर गरे। यी फोहोरीहरूलाई यति नराम्रोसँग दण्डित गर्नुपर्छ एकपल्ट। अर्को कुनै पनि मैले देख्दा यिनीहरूको लागि शब्द छैन। जनताको मर्म, मतादेशलाई उल्लङ्घन गर्ने, फेरि के देश जनताको लागि होइन, कोभिडको लागि होइन, कोभिडको विरुद्धमा कसरी लडौँ, तिमीहरूको यसमा के भन्नु छ भनेर पार्टीभित्र द्वन्द्व आएको भए हामीले त्यसमा पक्ष विपक्ष गर्नुहुन्थ्यो। अब यहाँ को मन्त्री हुने, को प्रधानमन्त्री हुने भन्ने विषय नेपाली जनताको हो र? नेपाली जनताको त स्थिर सरकार, सुशासन र समृद्धि नेपाली जनताको म्यान्डेट त यहाँ हो। उनीहरूले के भने हिजो भने अस्थिरताले गर्दा हामीले यो गर्न सकेनौँ, ल भनेर हामीले सुविधाको बहुमत दियौँ। यो 3 वर्षभित्रको समीक्षा चाहिँ हामीले कसरी गर्ने?
अब यो मुख्यतः असफलै छ, किनभने 3 वर्षको पनि अधिकांश समय उनीहरूले यो कलहमै बिताएका छन्। जस्तो 1 वर्षको मात्रै समीक्षा गर्ने हो भने त 1 दिन पनि उनीहरूले त्यहाँ सत्ता कलह बाहेक अर्को कुरा गरेका छैनन्। बाँकी 2 वर्ष रह्यो। 2 वर्ष चाहिँ किनभने अविश्वासको प्रस्ताव यो कचपच गर्न संविधान अनुसार नै पाइँदैन। त्यो बाध्यात्मक अवस्थाले मात्रै उनीहरू चुप लागेर बसेको भन्ने कुरा उनीहरूका त्यसपछिका हरकतहरूले देखाए। उनीहरूले कुनै मेगा प्रोजेक्ट ल्याएको मलाई थाहा छैन। मैले मेलम्ची ल्याएँ, सडक सफा गरेँ, धरारा बनाएँ, रानी पोखरी बनाएँ भन्छन् होइन। अब यी कुनै पनि मैले देख्दा नयाँ योजना होइनन्। अब मेलम्चीमा उनीहरूले ठुलो घात गरेका छन्। अब 2 वर्ष पहिल्यै पानी चुइनु पर्ने थियो मेलम्चीको। अब उनीहरूले चाहिँ आफ्नो स्वार्थको लागि त्यसमा व्यवधान गरे। बरु लोड सेडिङ हटाउने कुलमानलाई उनीहरूले पुनर्नियुक्ति गर्नु पर्थ्यो। लोकप्रियता उसको बढी भयो, त्यसकारण मैले रोकेको भन्दैछन् प्रधानमन्त्री। त मैले देख्दा कुनै नयाँ प्रोजेक्ट, कुनै मेगा प्रोजेक्ट जहाँ भाइ छोराले जब पाउन्, दिदीबहिनीले जबको लागि विश्व बजारमा भौँतारिनु नपरोस्, त्यो खालको त कुनै मेगा प्रोजेक्ट, कुनै औद्योगिक संरचना यस्तो मैले कहीँ पनि देखाएको छैन। अब केपी ओलीको तानाशाही स्वेच्छाचारी प्रवृत्तिले यस्तो भयो भनिरहँदा अब कुन चाहिँ सत्ता आयो भने चाहिँ देश विकास गर्छन् त? जुन राजनीतिक दल आए पनि सत्तामा आए पनि सत्तामा त उही हुने हो। देशमा भ्रष्टाचार बढेको बढै छ। यहाँले भनेका जस्तै आयोजनाहरू वर्षौँदेखि बन्न नसकिरहेको अवस्था छ। मेलम्चीकै कुरा गर्दा 25औं वर्ष भइसकेको अवस्था छ। कसले के गर्ने रहेछन् त? अब नेपाली जनताले राम्रो कान खोलेर सुन्नुपर्छ, किनभने यो प्रश्न राम्रो छ। यो नेतृत्वबाट नेपाल राष्ट्र र जनताले चाहेको कुरा हुँदैन। को आउँछ, के आउँछ, को जान्छ भन्नुभन्दा शेरबहादुरलाई हामीले नचिनेको हो र? उहाँ त अब 5औं चोटि प्रधानमन्त्री हुँदै हुनुहुन्छ। 4 चोटिसम्म शेरबहादुरले गरेको के हो त यो देशका जनताका लागि? उहाँहरूले आजसम्म कसरी ढाँट्नु भयो भनेदेखि लोकतन्त्रले नै न्याय दिन्छ, लोकतन्त्रले नै प्रजातन्त्र दिन्छ, लोकतन्त्र नै ओढ्ने हो, लोकतन्त्र नै ओछ्याउने हो। उहाँले यो भनेर 30 वर्ष व्यतीत गर्नुभयो। अब भनेपछि त राजाले पनि शासन गरेको पञ्चायतको नाममा 33 वर्ष हो। 30 वर्षमा जति संरचनाहरू पूर्वाधारहरू राजाले दिन सकेको छ, मैले त त्यसको तुलनामा तुलनीय नै छैन इमान्दार भन्ने हो भने। बरु यो 30 वर्षमा राजाले खोलेका ती सम्पूर्ण कल कारखानाहरू बन्द भएर गएका छन्। बाँसबारी छाला जुत्ता पनि बन्द भयो, भिरकुटी कागज पनि बन्द भयो, गोरखपाली रबर उद्योग पनि बन्द भयो, जुट मिल पनि, राणा जुट मिल भन्दा जुद्ध शमशेरहरूले खोलेका फ्याक्ट्रीहरू बन्द भए, सम्पूर्ण बन्द भयो। उनीहरू अझै पनि के गुड्डी आँक्दैछन् भने लोकतन्त्रले मात्रै। अब त्यस्तो झुट कुरा गरेर जनतालाई मिसलिड गर्नुहुन्छ? तपाईँले त देख्न पनि पाउनु भएन होला। कति राम्रो ट्रली थियो त्रिपुरेश्वर टु भक्तपुर। त्यो ट्रली चढेर हामी दाहिने देब्रे हिँड्थ्यौँ। त्यसलाई मासे यिनीहरूले। रोपवे थियो राणाहरूले हेटौडा टुक। मेरो घर जो बनाउँदाखेरि तातो सिमेन्ट हिमाल सिमेन्ट कारखानाबाट रोपवेबाट आउँथ्यो। त्यहाँबाट आउँथ्यो। अहिले विशेष गरेर जसपा पनि अग्रस्थानमा देखिएको छ। यसको भूमिकालाई पनि सबैले निकै नै चासोका साथ हेरिरहेका छन्। जसपाले अब के गर्छ भनेर प्रधानमन्त्रीसँग पनि पटक पटक छलफल भइरहेको अवस्था छ। कङ्ग्रेससँग पनि पटक पटक वार्ता तथा छलफलहरू भइरहेको अवस्था छ। यो जसपाले अहिले घुर्की देखाइरहेको अवस्था पनि देखिएको छ। यसलाई कसरी हेर्न सकिन्छ? अब घुर्की देखाउनु पर्दैन। मैले जसपालाई पहिले भनिआएको छु, अब नेपालमा प्रधानमन्त्री हुने पालो महन्त ठाकुरको हो। किनभने मधेसको ठुलो जनसङ्ख्या, हामीहरू उपेक्षित भयौँ, पहाडीहरूको मात्रै राज्य भयो, यस्तो भनिरहेको अवस्था छ। जनजाति, दलित इत्यादिले पनि हामीले अवसर पाएनौँ भन्दै गरेको अवस्था छ। त्यसकारण म तपाईँको यही माध्यम मार्फत म के भन्छु भने जसपाले घुर्की सुर्की यस्तो होइन। सत्ता समीकरणको कुरा आयो भनेदेखि अबको पालो मधेसवादीको हो र अबको पालो महन्त ठाकुरको हो। महन्त ठाकुरको प्रधानमन्त्रीत्वमा त्यस सरकारमा पूर्णतः दलित, जनजाति, महिला मात्रै राखेर एउटा सरकार बनाउनुपर्छ र त्यो परीक्षण अब हामीले गर्नुपर्छ। सधैँभरि घुर्की बरु यो चाहिँ जसपाको फलानाको घुर्की भन्दा पनि यो मधेसीको घुर्की, दलितको घुर्की, महिलाको घुर्की, कतिपय के भन्छन् भने महिला नभएर यस्तो पनि भन्छन् नि त। एकपल्ट त यस्तो थियो कि हामी कहाँ 3टै महत्त्वपूर्ण पदाधिकारीहरू महिला थिए।
राष्ट्रपति महिला, प्रधान न्यायाधीश महिला, सभामुख महिला। अब जसपा चाहिँ कतातिर जानुपर्छ त? जस्तो केपी ओलीसँग पनि भइरहेछ, कङ्ग्रेससँग पनि भइरहेको छ, माओवादी केन्द्रले पनि जसपालाई नै हेरिरहेको अवस्था छ। कतातिर जाँदा कतातिर चाहिँ त्यो राजनीतिक हुन्छ म त्यसरी बोल्दिनँ, किनभने काङ्ग्रेसतिर भन्यो भने काङ्ग्रेसको कुरा होला, अर्को भन्यो भने अर्को होला, त्यतातिर चाहिँ म बोल्दिनँ। खालि समीकरणमा त विषय जाने नै भयो। समीकरणमा गएपछि कसको अग्रसरतामा सरकार भन्ने प्रश्न त आयो। तर जसपाले त सरकारमा जान त शर्त राखेको छ नि, यी शर्तहरू पुरा गर्न सक्ने अवस्था छ त? अब त्यो एकदम राम्रो कुरा हो। शर्तको आधारमा, राजनीतिक आधारमा समीकरण बन्छ बिग्रिन्छ भने त्यो स्वागत योग्य कुरा हो, होइन? अब उसले प्रश्न पार्नु पर्यो र के भन्नु पर्यो भने हाम्रा यी शर्तहरू हुन्, जसले यो शर्त मान्छ हामी त्यहाँ कि उसले प्रश्न भनिदिनु पर्यो। त्यस्तो बेलामा अब जो 3टा महत्त्वपूर्ण शर्त उसले अगाडि सारिरहेको छ, ती शर्तहरू जस्तो अब केपी ओलीलाई के शर्त दिइएको छ भने रेशम चौधरीलाई निकाल्नु पर्यो, शेरबहादुरलाई के शर्त दिएको छ भने अफ्ताब आलमलाई निकाल्नु पर्यो। अब मोहम्मद अफ्ताब आलमको विषयलाई काङ्ग्रेस कसरी हेर्छ, रेशम चौधरीको विषयलाई केपी ओली कसरी हेर्छन्? अब मधेसवादीहरूले यो च्याखे मात्रै थापेको हो कि वास्तवमा जनताका इस्युसँग उनीहरू जोडिन चाहन्छन्? उनीहरूको चाहना के हो त? उनीहरूको प्रतिबद्धता कहाँ हो? संविधान संशोधन भन्ने त एब्स्ट्र्याक्ट कुरा हो। संविधान संशोधन समयअनुसार हुन्छ, केपी ओलीले पटक पटक भनिरहेको स्थिति पनि छ। तर मधेसवादीले कहाँ चुक्यो भने चुचे नक्सामा त फेरि ऊ चुचे नक्सा संशोधन ताका त ऊ जोडिन पुग्यो। उसले त्यो बेला हाम्रो कुरा पनि यी जोडियो भने मात्रै, नत्र हुन्न भन्नुपर्ने नि। यस्ता शर्तहरू चाहिँ कतिको जायज छन् त? होइन, ती देश र जनताको पक्षमा हो भने जायज हुन्छन्, तर व्यक्तिको पक्षमा हो भनेदेखि विचारणीय बन्छ। जस्तो अब चौधरीकै कुरा छ, अफ्ताब आलमकै कुरा छ, त्यो प्रकरण के हो त वास्तवमै? अफ्ताब आलममाथि के हो? यदि त्यो षड्यन्त्र हो भने चौधरीमाथि के हो? यदि त्यो अप्टिक हो भने त अब निर्दोष मान्छे जेलमा बसिरहनुपर्छ भन्ने माग त हामी गर्न सक्दैनौँ। तर उनीहरू दोषी हुन् भने त दोषभागी व्यक्तिलाई बोकेर प्रधानमन्त्री हुने खेल खेल्नु त उचित हुँदैन होला। अब लाल आयोगलाई प्रकाशित गर भनेर जसपाले एउटा शर्त राखेको भन्ने छ। त्यसो भने त्यो लाल आयोगमा के छ त? किनभने त्यो लाल आयोग पनि आधिकारिक मान्छेले दिएको प्रतिवेदन होला, के लेखेको छ त त्यहाँ? देशले पनि त्यो थाहा पाउनु पर्ने नै होला। किनभने यिनीहरू के गर्छन् भने त्यस्ता खालका प्रतिवेदनहरू महँगो संरचना खडा गरेर निर्माण गर्छन्। आएपछि त्यो प्रतिवेदन कहिले पनि कार्यान्वयन गर्दैनन्, देखाउँदा पनि देखाउँदैनन्। मलाई लाग्छ त्यो लाल आयोग प्रतिवेदन गठन गर्न तयार पारेको कार्यदलको गाडी चढेर लक्ष्मणलाल कर्ण अहिले पनि हिँड्नुहुन्छ होला मेरो विचारमा। होइन, संसदीय दलको चाहिँ हो उहाँ चाहिँ, लाल आयोग होइन, संसदीय दलको एउटा रिपोर्ट थियो। त्यो संसदीय दलको रिपोर्ट कहाँको मान्छेलाई थाहै छैन। तर त्यो संरचना र त्यसबाट उपलब्ध भएका सुविधाहरू चाहिँ नेताहरू अहिले पनि भोग गरिरहेका हुन्छन्। तर जसपाको यी शर्तहरू सरसर्ती हेर्दा त संविधान विपरीत छ नि त, कानुन विपरीत देखिएको छ। जसपालाई हेर्दा त जसपाको नेताहरू अवसरवादी देखिएका छन्, जता दुनो सोझिन्छ उतैतिर ढल्किने हो कि जस्तो पनि देखिएको छ। कानुन सम्मत छन् त? तपाईँ जो होचो त्यसको मुखमा घोचो नगरौँ, किनभने माधव नेपाल र प्रचण्डहरू नै शेरबहादुरको दलानमा हजुर प्रधानमन्त्री भइदिनु पर्यो भनेर गएका होइनन्। यिनीहरू चाहिँ अवसरवादी होइनन्, अवसरवादी भनेका चाहिँ यिनीहरू हुन् र अवसरवादको राजनीति सिकाउने तत्त्व नै यिनीहरू हुन्। यी सानातिनाले त त्यहाँबाट सिकेका मात्रै हुन्। गरिबीको बाध्यता हो त्यो। कुपोषण छन्, राजनीतिक कुपोषणले गर्दा पेटमा केही पनि छैन, मन्त्री प्रधानमन्त्री हुन पाइँदैन, होइन? यहाँ त आफ्ना चट्टाबट्टालाई बोकेर उचालेर राष्ट्रपतिसम्म बनाउने यस्तो न खेल हुन्छ। मधेसवादीहरू त कुपोषण भइराखेका छन्। उनीहरूलाई त एउटा भोको मान्छेले खाने एउटा आकाङ्क्षा राख्नु त त्यत्रो कुरा भएन। जे पाए त्यो खानुहुन्छ कि हुँदैन तर्क गर्न सकियो। तर के गर्ने कुपोषण भएपछि भनेपछि यो जसरी रेशम चौधरी लगायतका थारू विद्रोहीका नेताहरूको रिहाईको माग गरिएको अवस्था छ, यसलाई सीके राउत विप्लव जस्तै राजनीतिक मूलधारमा ल्याउन सकिने अवस्था रहेको छ। अब त्यो के हो हामीलाई पहिला त्यो चाहियो। जस्तो म आफै पनि गएको वर्ष कैलालीको भ्रमणमा गएँ, यही कारणले गएको थिएँ।
यो घटना जहाँ भएको थियो त्यसको अवलोकन पनि गरेँ, मानिसहरूका क्रिया प्रतिक्रिया पनि बुझेँ। त्यो सब बुझ्दाखेरि मानिसहरूले चाहिँ स्पष्ट विचार दिइरहेका छैनन् होइन। अब कसैलाई के लागिरहेको छ, कसैलाई के लागिरहेको छ। मैले यो थरुहट सङ्घर्ष समिति थरुहट दलको कति यो जुम मिटिङहरूमा पनि म सहभागी भएँ। त्यहाँ चाहिँ थारू नेता इत्यादिको चाहिँ रेशम चौधरीमाथि यो दोष थोपरिएको भन्ने खालको तर्क पनि म त्यहाँ सुन्थेँ। त्यसपछि पनि मैले कतिपय अभियन्ताहरूसँग यसलाई लिएर विचार विमर्श गरेँ। त्यति मात्रै होइन, म आफै जेलमा गएर रेशम चौधरीलाई भेटेँ। म आफै गएँ, तर म प्रष्ट हुन सकिनँ कि ठ्याक्कै यो के हो भनेर। त्यसकारण ठिक छ, लाल आयोग उनीहरूले भनिरहेछन्। हजुर डाक्टर साहब, हामी कार्यक्रमको अन्तिम समयमा आइपुगेका छौँ। झट्ट हेर्दाखेरि हामीले ओली सरकारलाई अहिलेसम्म बलियो सरकारको रूपमा पनि हेरेका छौँ, बलियो सरकार जस्तो देखिएको अवस्था पनि छ। तर यो बढी आत्मविश्वास राजनीतिमा कति हदसम्म हुन्छ र अब यो 2 वर्षसम्म टिक्न सक्ने अवस्था ओली सरकारमा छ कि छैन? यो ओली सरकारलाई बलियो सरकार धेरै मान्छेले भनेको म सुन्थेँ, तर मैले देख्दा इतिहासको सबभन्दा कमजोर सरकार हो यो, सँगसँगै नालायक सरकार पनि हो यो होइन। अब यस्तो कमजोर सरकारलाई के आधारमा उनीहरूले ठुलो सरकार भनेका हुन् त्यो मैले कहिले पनि बुझिनँ। समयले मैले गरेको आकलन ठ्याक्कै मिल्यो र यो सरकार आज कि भोलि भएको छ। अब यस्तो ल्याङ्ग्रो सरकारलाई तपाईँहरू के आधारमा बलियो सरकार भन्नुहुन्छ? अब अहिले त नेकपा विभाजित पनि भइसक्यो, यसले बहुमत नै मैले लेख्दा गुमाइसक्यो र यो आज कि भोलि भइराखेको छ। अब मोलतोल खेलखाल गरेर त नेपालमा कोही पनि मन्त्री हुन्छ, कोही पनि प्रधानमन्त्री हुन्छ। एउटा चुनाव जित्नु पर्दैन। माधव नेपाल 2 ठाउँ हारेर पनि प्रधानमन्त्री हुनुभयो। अब यस्तो देशमा के बलियो के निर्दो, को ठुलो को सानो, त्यो छलफल गर्ने समय चाहिँ जिम्मेवारी चाहिँ हामी इतिहासलाई छोडिदिउँ। अहिले नै केपी सरकारलाई बलियो फलानु नभनौँ, आज कि भोलि भएको सरकार ठुलो पनि हुँदैन, के पनि हुँदैन। विश्वमा नेपालको राजनीतिले चाहिँ के पाठ सिकाइरहेको छ? अब विश्वमा के पाठ सिकायो भने कम्युनिस्ट भन्ने भरपर्दो हुँदैन। कम्युनिस्ट जुनसुकै विधिबाट सरकारमा गए पनि त्यसले एउटा मर्मअनुसार धर्मअनुसार शासन गर्दैन। संसारबाट कम्युनिजम विलोपीकरणतिर गइरहँदा नेपालमा कम्युनिजमको हँसिया हतौडा जुन ठडिएको छ भनेर गौरव गर्थे। अब विश्वभरिका नेपाललाई हेर्नेहरू मन्द मुस्कान दिँदै होला। यिनीहरूको नालायकीलाई टाढाबाट भए पनि आकलन गरिरहेका होलान्। तर मेरो भनाइ चाहिँ के भने यिनीहरू कम्युनिस्ट होइनन्, यिनीहरू बौद्धिक बेइमानहरू हुन्, राजनीतिक अवसरवादीहरू हुन्। यिनीलाई लिएर कोही पनि आत्तिनु पर्दैन, किनभने भोटे कम्युनिस्ट कहिले पनि कम्युनिस्ट हुँदैन। यिनीहरू कम्युनिस्टै होइनन्, राजनीतिक कर्मीहरू मात्रै हुन्, कोही पनि आत्तिनु पर्दैन। विश्वभरका मान्छेहरूलाई म आश्वस्त गराउन चाहन्छु, नेपालमा हँसिया हतौडाको तानाशाही छैन। यति हो विश्वले नेपाललाई हेर्नु र आकलन गर्नुपर्ने कुरा चाहिँ। हस् डाक्टर साहब, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, माउन्टेन संवादमा आज हामीले नेकपा भित्रको आन्तरिक विवाद र राजनीतिक दलहरूको यसमा भूमिका के रहेको छ र यसैगरी सत्ता समीकरणमा राजनीतिक दलले के कसो भूमिका निर्वाह गर्नुपर्छ यस विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्यौं। आजका लागि हामीसँग हाम्रो अतिथिको रूपमा हुनुहुन्थ्यो राजनीतिक विश्लेषक डाक्टर प्राध्यापक डाक्टर सुरेन्द्र केसी। माउन्टेन संवादबाट म प्रमिला खतिवडा पनि बिदा हुँदैछु। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।